पोखरेबुङ ग्राम पञ्चायत तीनको नवनिर्वाचित प्रधान विशाल शङ्कर तथा उपप्रधान अजय सुब्बाले विधिवत रूपमा कार्यालयको उद्घाटन गरे। सम्पूर्ण पञ्चायत सदस्य, भागु प्रमुख, समष्टि नेतृत्ववृन्द तथा पञ्चायत प्रमुख एवं कर्मीहरूको उपस्थितिमा पूजा अर्चनापछि कार्यालय प्रवेश गरेपछि तिनीद्वयले यसरी आफ्नो मन्तव्य जाहेर गरेका छन्। नमस्कार, आज 14 तारिक 8 महिना 2023 दिन पोखरेबुङ ग्राम पञ्चायत तीनका ग्राम पञ्चायतका जुन चाहिँ प्रधान उपप्रधान सम्पूर्ण मेम्बर्सहरूलाई लिएर आज यो अफिसलाई अग्रणी गर्ने काम गरियो र उहाँ यो भन्न चाहन्छु तपाईँहरूलाई कि हाम्रा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अनित थापा जो सेन्ट्रल कमिटी अध्यक्ष छन् अनि महाराज समष्टिका सभासद गोर्खा क्षेत्र शासनका चेयरमेन अनि गरेकाले सम्पूर्ण नागरिक समष्टिका प्रतिनिधिवर्ग अनि युवा मोर्चा सबै सबैलाई लिएर नै आज बिहार हामीले उद्घाटन गऱ्यौँ अनि यस जुन चाहिँ ग्राम पञ्चायत तिनका सेक्रेटरी दिदी हुनुहुन्छ जो उहाँ अनि हाम्रा ग्राम पञ्चायत स्टाफ सम्पूर्ण पनि आज उपस्थित थियो अनि एउटा विधि विधान अनुसार हामीले यो जुन चाहिँ ग्राम पञ्चायतको युवा अभिषेकको अफिसलाई उपनित गरियो र म तपाईँहरूलाई भन्न चाहन्छु कि आज यो जुन चाहिँ प्रधानको जुन चाहिँ प्रधानको फर्मालिटिजहरू धेरै छ त्यसले गर्दा आज जुन चाहिँ अपर्च्युनिटी भइरहेको छौँ र हामी फेरि त्यसको एउटा नोटिफिकेसन दिन्छ त्यो नोटिफिकेसनपछि चाहिँ हामी 15-20 दिनपछि स्मुथली अफिस ग्राम पञ्चायत प्रधान उपप्रधानको साथ चल्नेछ भनेर म तपाईँहरूलाई जानकारी पनि गर्न चाहन्छु र केही दिन हाम्रो सर्वसाधारण जनताहरूलाई दुःख पीडा होला र त्यही दिनसम्म चाहिँ हाम्रो ग्राम पञ्चायतका सम्पूर्ण स्टाफहरूले सेक्रेटरी चलाइरहेको हुन्छ र तपाईँहरूलाई म यहाँबाट गर्न चाहन्छु केही दिन तपाईँहरूलाई सोध्नुहोस् र केही दिनपछि हाम्रो स्मुथली ग्राम पञ्चायत चल्नेछ भन्ने बाँचा गर्छु। धन्यवाद। है म नागरिक दाजी सोलोमा समष्टि नम्बर 3 वार्ड नम्बर 4 आज यसपालिको जुन चाहिँ पञ्चायती चुनावमा एउटा उम्मेदवारको रूपमा खडा भएर विजय भएर आज म यस पोखरेबुङ 3 ग्राम पञ्चायतमा एउटा उपप्रधानको पदभार लिएर बसेको छु है र आज हाम्रो एउटा ओपनिङ भयो है आज यो हाम्रो यो अफिसको हाम्रो प्रधान अनि हाम्रो उपप्रधानको अफिस ओपनिङ सेरेमोनीमा हामीले समष्टि कार्यभार जो सम्हालेर बस्नुभएको छ हाम्रो उपसभापति सचिव है लिएर साथै हामी मेम्बर्स 14 मेम्बर्सलाई लिएर हामी आज यस हाम्रो पञ्चायत कार्यालयमा हामीले आज उद्घाटन गऱ्यौँ भनेदेखि अब हाम्रो जुन चाहिँ अफिसियली काम हाम्रो जुन चाहिँ हाम्रो माथि गभर्मेन्टको नोटिफिकेसन अनुसार चाहिँ जुन चाहिँ अफिसियली एउटा नोटिफिकेसन आउँछ त्यस हेतु चाहिँ हामी बसेर अफिसमा बसेर काम गर्नेछौँ है।